Hello everybody, namaste र यहाँ सम्पूर्ण सबैजनालाई कल कान्तिपुरमा स्वागत छ। दिस इज शिशा एन्ड निलम हियर टु टक टु यु गाइज। र हिजो चलचित्रको बारेमा कुराकानी गऱ्यौँ भने आज चाहिँ अब कोभिडसँग रिलेटेड विषयमा कुराकानी गरौँ भनेर बसेका पनि छौँ र विभिन्न कुराहरू छन्, स्पेसली पेमेन्टको कुराकानी गरौँ भनेर पनि हामीले सोचिरहेका छौँ र त्यही अनुसार अब घरबाल होइन सो त्यहीसँग रिलेटेड कुराहरू छन्। सो तपाईँले केही प्रब्लम्सहरू फेस गरिराख्नु भएको छ भने टेल अस, कल अस, लेट अस नो व्हाट आर द प्रब्लम्स यु आर गोइङ थ्रु होइन। सो सायद काठमाडौँ हामीलाई अलिकति धेरै नलेज चाहिँ काठमाडौँको हुन्छ किनभने देखि पनि रह हुन्छ, त्यो भएकोले गर्दाखेरि प्रत्यक्ष देखेको कारणले गर्दाखेरि हामीलाई कुराकानी गर्न पनि सजिलो हुन्छ। तर तपाईँको ठाउँ छरछिमेकमा के कस्तो छ त्यो विषयमा पनि यहाँले फोन गरेर बताउन सक्नुहुन्छ यस्तो छ भनेर। सो गाइज गिभ अस अ कल, नम्बर 5192 002 र 5192 003। अनि शुक्रबारको साँझमा तपाईहरु स्वस्थ हुनुहुन्छ भन्ने आशाका साथ फेरि पुनः एकपटक कल कान्तिपुरमा तपाईहरुलाई स्वागत गर्न चाहन्छौँ। अनि 5 बजिसकेको छ, इट्स टाइम टु वाच कल कान्तिपुर लाइभ एज अलवेज एभ्री डे 5 to 5:50 ओन्ली अन कान्तिपुर टिभी एजी। अनि त्यसका साथसाथै हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ आउने गर्छौँ, त्यहाँ पनि तपाईले चाहिँ हामीलाई हेर्न सक्नुहुनेछ। सो गाइज यस अब अहिले चाहिँ कोभिड-19 कै हामी सेरोफेरोमै छौँ। कोभिड-19 ले अहिले पनि हामीलाई गाह्रो सिचुएसनमा राख्न छोडेको छैन। अहिले पनि हामीले सतर्क भएर हिँड्नुपर्ने बेला नै छ। अहिले पनि गाइडलाइन्सहरू हामीले फलो गरेर हिँड्नुपर्ने बेला नै छ। सो यही जर्नीमा हामीलाई कति गाह्रो भइरहेको छ, कति धेरै हामीले अप्ठ्यारोहरूसँग जुझेर अगाडि बढिराख्नु परेको छ। त्यो सम्बन्धित फिल्डसँग सम्बन्धित कुरासँग रिलेटेड हरेक मान्छेले चाहिँ यो कुरा भोगिरहेको हो, तपाईहरुले भोगिराख्नु भएको छ, हामीले केही कुरामा भोगिरहेका छौँ होइन। सो अहिले होल सिनेरियो नै अप्ठ्यारोको सिनेरियो छ। सो यो सिनेरियोमा आफू चाहिँ स्वस्थ भएर अगाडि बढ्नु नै इज द नम्बर 1 प्रायोरिटी फर एभ्रीबडी। सो त्यो हामी सबैजनाको लागि त्यो चाहिँ नम्बर 1 प्रायोरिटी हुनुपर्छ। तर त्यो प्रायोरिटीलाई कतै न कतै केयरलेस गरिरहेको छन् कि मान्छेले अहिलेको टाइममा। आई थिङ्क हामीले धेरै उदाहरण त सुरुको समयमा काठमाडौँमा त्यो धेरै थिएन कोरोनाको सङ्क्रमित, तर अहिले हरेक दिन बढ्दो छ। हिजो 127 थियो भने आज 119 जनामा काठमाडौँ उपत्यकाभित्र मात्र होइन। सो हरेक दिन अलमोस्ट 100को हाराहारीमा नै भइरहेको हुन्छ र कहिलेकाहीँ 100 क्रस पनि गरिरहेको हुन्छ होइन। सो त्यो हिसाबले हामी हेर्दै गइरहेछौँ भने हरेक दिन बढ्दो चरम सीमामा छ र त्यही अनुसार हस्पिटल बेड्स आर गेटिङ फुल, आइसोलेसन वार्ड्स आर गेटिङ फुल, सबै भरिराखेको छ। अब यही हुँदै गयो भने भोलि पर्सिको दिनमा हस्पिटलमा ठाउँ पाउन गाह्रो हुन्छ, क्वारेन्टाइन फेसिलिटिजमा ठाउँ पाउन गाह्रो हुन्छ होइन। र त्यही अनुसार सङ्क्रमित यसरी बढिराखेको छ। त्यो भएको कारणले गर्दाखेरि जोखिम झन् बढिरहेको छ भनेर त यो त जल्दोबद्ध उदाहरण पनि हो। र बारम्बार यहाँलाई अनुरोध पनि गरिराखेको नै हुन्छ, सरकारको तर्फबाट किन नहोस्, टेलिभिजनबाट किन नहोस्, रेडियोबाट किन नहोस्, पत्रपत्रिकामा किन नहोस्, सामाजिक सञ्जालमा किन नहोस्, सबै ठाउँतिर सबैजनाले केही न केही रूपमा चाहिँ स्वस्थ भएर बस्नु होला, सुरक्षित भएर बस्नु होला भनेर अनुरोध पनि गरिरहेका हुन्छौँ। तर त्यो सानसानो केयरलेसको कारणले गर्दाखेरि अहिले यसरी ठुलो रूप लिइरहेको छ होइन। सो आई थिङ्क इट्स अ हाई टाइम द्याट वी बिकम भेरी केयरफुल अन दिस पर्टिकुलर म्याटर होइन। र त्यसै गरी अब अघि भर्खर विशाल बजारमा पनि एकजना व्यापारीलाई चाहिँ कोरोना देखिएको कारणले गर्दाखेरि अलमोस्ट सबै एरिया नै सिल गरिएको छ। विशाल बजारदेखि इन्द्रचोकसम्म सबैतिर सिलै गरिएको छ। यसरी अब काठमाडौँको विभिन्न ठाउँ सिल गर्न थालिएको छ होइन। सो यु नो जोखिम कतिको बढिरहेछ भन्ने त उदाहरण हो। त्यो भएको कारणले गर्दाखेरि गाइज प्लिज बी केयरफुल, एकदम अनिवार्य छ केयरफुल हुनलाई। सो प्लिज डु द्याट, फलो अल द प्रोटोकल्स। अनि अहिलेको सिचुएसन कतिको क्रिटिकल छ भन्ने कुरा चाहिँ रिसेन्ट अब विशाल बजार सँगसँगै अब हाम्रो टिचिङ हस्पिटल टियु टिचिङ हस्पिटलमा पनि हाम्रो चिकित्सक अनि नर्सेसहरूलाई चाहिँ कोभिड-19 पोजिटिभ भेटिएको छ होइन। सो जस्ट इमेजिन उहाँहरूले कति सेफली आफूलाई राखिराख्नु भएको छ, बिकज हस्पिटल जस्तो एकदमै भनौँ न अहिलेको कोभिड-19 चाहिँ प्रोन एरिया हो होइन। बिकज त्यहाँ अब नाना थरी पेसेन्टहरू आउनुहुन्छ, उहाँको ट्रिटमेन्ट गर्नु पऱ्यो। उहाँहरू आफू सेफली बस्दै पनि अरू कुनै मान्छेले गर्दा उहाँ चाहिँ सङ्क्रमित हुन पुग्नु भयो भने चाहिँ वी क्यान इमेजिन हुन्छ नि, हामीले आफू मात्र सेफली बसेर पनि नहुँदो रहेछ, अरूले गर्दा पनि हामी सङ्क्रमित हुन सक्छौँ। सो जुन सेकेन्ड पर्सन छ उहाँले चाहिँ त्यो कुरा चाहिँ बुझिदिनु पर्यो होइन। उहाँलाई अहिलेको सिनेरियो हुन्छ त्यति गम्भीर नलागे पनि ल मलाई भएको छैन, मेरो परिवारलाई भएको छैन भने पनि तपाईँहरू सेफली बसिराख्नु भएको छ भने पनि एउटा सेकेन्ड पर्सनले गर्दा हामी चाहिँ सङ्क्रमित हुन सक्ने चान्सेस धेरै नै हाई रहेछ। सो यो कुरा चाहिँ हामी बुझौँ। सो त्यो जसले केयरलेस गरिराख्नु भएको छ, तपाईँको केयरलेस
विस लिस्टले गर्दा अरूले जसले चाहिँ एकदमै आफूलाई चाहिँ सिक्योर रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको छ आजको दिनसम्म नेक्स्ट डे उहाँ चाहिँ सङ्क्रमित हुनु नपुगोस् भन्ने चाहिँ हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। त्यही भएर अहिलेको टाइममा चाहिँ एकजना मात्रै सेफ भएर हुँदैन, सबैजना सेफ भएपछि देन वी क्यान से द्याट वी आर सेफ के अलिक सिचुएसनमा या एन्ड नो वन गाइड यु अन दिस कसलाई लागेको छ कसलाई लागेको छैन भनेर थाहा हुँदैन अनटिल अनलेस इट टेस्टेड र सायद ढिलो टेस्ट गर्न पनि जान सक्नुहुन्छ तपाईँहरू सङ्क्रमित भएको केही समयपछि। सो गाइज कलेज नम्बर्स आर 51920002 र 51920003 दिज आर द 2 नम्बर्स र कमेन्टहरू ड्रप गर्न चाहनुहुन्छ भने वी आर लाइभ अन फेसबुक टु सो त्यो पनि फलो गरेर चाहिँ यहाँले चाहिँ हामीलाई कमेन्ट्सहरू ड्रप गर्न सक्नुहुन्छ। र उपत्यकाकै कुराकानी गर्ने हो भने यतिखेर व्यापारहरू पनि ठप्प छन् होइन र त्यही अनुसार अब घर भाडा तिर्नदेखि लिएर भनौँ न विभिन्न ठाउँमा बाल तिर्नुपर्ने हुन्छ। यहाँहरूको कतिजना व्यवसायले त व्यवसाय नै छोडिसकेका छन् होइन। अहिले उपत्यकामा तपाईँ सरर घुम्नु भयो भने विभिन्न ठाउँमा यहाँले सानसानो विज्ञापनहरू देखिराख्नु भएको हुन्छ जहाँ चाहिँ टालिएको नै घरधनीले टालेका हुन्छन् वा जसले त्यो व्यापार छोड्दै हुनुहुन्छ उहाँहरूले टालेको स्टिकर्सहरू पनि देख्नुहुन्छ जहाँ चाहिँ मेन्सन के हुन्छ भने खाली छ पसल बिक्रीमा छ अरेन्ज रेस्टुरेन्ट बिक्रीमा छ क्याफे बिक्रीमा छ विभिन्न ठाउँमा होइन। सो त्यही अनुसार अब यसरी व्यापार छोड्दै पनि गइरहेछन् तर कर तिर्नै पर्नेछ ब्याङ्कको लोन तिर्नै पर्नेछ होइन। सो सिचुएसन टफ छ गाह्रो छ र यतिखेर चाहिँ अब सबैजनाले चाहिँ केही हदसम्म रिलिफ हुने केही नीति नियम आइदिए चाहिँ ब्याङ्कको तर्फबाट सरकारको तर्फबाट आइदिए चाहिँ निकै राम्रो हुन्छ भनेर चाहिँ सबैजना बसी पनि राख्नु भएको छ होइन। र ब्याङ्ककै पक्षमा कुराकानी गर्ने हुन्छ त्यो एफडीजहरू थिए एफडीजहरूको पनि इन्ट्रेस्ट रेटहरू अहिले चाहिँ अब कम हुँदै गइरहेको छ होइन। ब्याङ्कबाट जहिले यस्तो हुन्छ कहिले काहीँ लोन सरिन मनमा लोन लिइन्छ केही समयपछि लोन बढिदिन्छ झन् गाह्रो हुन्छ। अब झन् ब्याङ्कहरूले त्यही हिसाबले नयाँ नयाँ उपाय पनि खोजिरहेको जस्तो लागिरहेछ मलाई पैसा उठाउनलाई होइन। सो जतातिरबाट हुन्छ सबैले जनतालाई नै लुटिरहेछन् एक हिसाबले। ब्याङ्ककै पक्षमा कुराकानी गर्ने हो भने अब अहिलेलाई इन्ट्रेस्ट रेटहरू त्यति बढाइएको छैन तर अब नयाँ माध्यमहरू हेरिराखेको छ। जस्तो एउटा प्राइम इक्जाम्पल म के लिन सक्छु भने सेफ्टी डिपोजिट बक्सेसहरू जुन चाहिँ हामी ब्याङ्कमा आफ्नो अमूल्य सामानहरू चाहिँ हामी कतिपय ब्याङ्कमा राख्छौँ सायद घरको कागजपत्र हुनसक्छ वा अरू केही कागजपत्र हुनसक्छ र त्यही अनुसार सुन चाँदी तपाईँको गरगहना जे छ एकदम भ्यालुएबल कुराहरू चाहिँ हामी ब्याङ्कमा राख्छौँ किनभने एक हिसाबले सुरक्षित हुन्छ भन्ने हिसाबले। अब यी सेक्युरिटी डिपोजिटको पनि प्राइसेसहरू यतिखेर बढाइराखिएको छ र त्यही अनुसार जुन चाहिँ ब्याङ्कमा लाग्ने जुन चाहिँ फिजहरू छन् जस्तो 1 वर्षको 3,000 लाग्थ्यो भने सायद अब 6,000 लाग्न सक्छ होइन। सो अब विभिन्न ब्याङ्कले चाहिँ यस्तो तरिकाले सुरुवात गरिरहेछ होइन। सो आई थिङ्क दिस इज नट द राइट टाइम टु डु इट जस्तो लागिरहेछ होइन। एन्ड त्यो भयो भने एउटा ब्याङ्कसँग जुन चाहिँ लोयल्टी छ जुन चाहिँ ट्रस्ट छ त्यो चाहिँ आई थिङ्क ब्याङ्क इज गोन लुज द्याट ट्रस्ट एन्ड लोयल्टी भोलि पर्सिको दिनमा होइन। सो यो भयो भने चाहिँ आई थिङ्क एकदमै गाह्रो हुनेवाला छ र धेरैजना लकर्सहरू छोड्छन् नि त। अब कतिजनाको त एकदम भ्यालुएबल छ जुन चाहिँ घरमा राख्न मिल्दैन यतिखेर मान्छे त्रसित हुनुहुन्छ घर घरमै हुनुहुन्छ कतिजनाको घर खाली छ काठमाडौँबाट सरेर अर्को ठाउँ जानुभएको छ ब्याङ्कमा के सामानहरू राखेर जानुभएको छ नाउ अल अफ अ सडन प्राइसबाट यु हेभ टु पे द्याट यु कान्ट अफोर्ड द्याट होइन। आई डोन्ट नो वाट्स ह्यापनिङ। सो जतातिरबाट हेऱ्यो सबैले पैसा बढाइछन् आई डोन्ट नो वाट्स ह्यापनिङ हियर म्यान। सो त्यही भएर अहिले कस्तो छ भन्दाखेरि जुन अब काठमाडौँ सिटीको कुरा जुन अहिले एकदमै जल्दो बल्दो इस्यु भनेको चाहिँ जुन चाहिँ अब भाडामा बस्ने मान्छेहरू हुनुहुन्थ्यो स्पेसली अब बिजनेसको कुरा उहाँहरूले चाहिँ अब आफ्नो बिजनेस चाहिँ अब नबढेको हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब सटरहरू छोडिराख्नु भएको अनि मेन एरिया न्यू रोड अनि बानेश्वर अनि त्यसको साथसाथ जति पनि अब मेन बिजनेसेस हबहरू छ होइन काठमाडौँको त्यहाँ चाहिँ अब अहिले चाहिँ सटरहरू खाली भएको अनि भाडामा बस्ने मान्छेहरूले पनि कोठाहरू छोड्नु भएको चाहिँ धेरै चाहिँ अब खबर पाइरहेको छौँ होइन। सो त्यसको चाहिँ के चाहिँ हो चाहिँ अब मेन चाहिँ अब भनौँ न सल्युसन त त्यो चाहिँ अब दुवैजनालाई चाहिँ ब्यालेन्स वेमा चाहिँ लग्न सकिने भन्ने कुराहरू पनि अहिले निस्किरहेको छ होइन। त त्यसको बारेमा हामी कुरा गरौँ। हाम्रो नवीनजी हुनुहुन्छ लाइनमा उहाँलाई स्वागत गरौँ। नवीनजी हजुर सर नमस्कार। हजुर नमस्ते सर के छ हालखबर? ठिक छ हजुर। र अब जनकपुरतिर के कस्तो छ भन्नुहोस् त व्यापारको सिनेरियो त अब सबैतिर अलिकति गाह्रो नै छ होइन तर अब उपत्यकामा चाहिँ कस्तो छ भने धेरैजना व्यापारीहरूले व्यापार छोडिरहेका छन् होइन। अब घरबाट नतिर्न सक्ने सिचुएसन भएको कारणले गर्दाखेरि त्यहाँ पनि छोडेर अरू ठाउँतिर अब कतिजना आफ्नै घर फर्किरहेछन् गाउँघर फर्किरहेछन् होइन त्यो सिनेरियो पनि छ बाँच्नलाई एकदम गाह्रो भइरहेछ धेरैजनालाई। जनकपुरतिर के कस्तो सिचुएसन देख्नुहुन्छ यस्तो? हजुर जनकपुर काठमाडौँ भनेको त अब सर हाम्रो राजधानी भइहाल्यो होइन। नेपालभरिका धेरै जस्ता मान्छेहरू तपाईँको त्यहीँ बसेर व्यापार गर्ने होइन अब व्यवसाय गर्ने जागिर गर्ने हुनुहुन्छ। तर अब यो जनकपुर भनेको त एउटा अब सानोतिनो सहर होइन प्रायः जसो तपाईँको वरिपरिको मान्छेहरू 5-10 किलोमिटर वरिपरिका मान्छेहरूले पसल गर्ने प्रायः जसो लोकल मान्छेले नै आफ्नो सटर आफ्नो घर बनाएर गर्ने भएकोले यहाँ चाहिँ त्यति साह्रो अप्ठ्यारो परेको जस्तो चाहिँ लागेन मलाई। तर काठमाडौँमा स्वाभाविक हो हाम्रो राजधानी हो होइन
हजुर तर जनकपुरतिर पनि जुन मेन सिटी एरिया हुन्छ नि जता चाहिँ एकदमै धेरै बिजनेस हुन्छ मेन बजारको एरिया भनौँ न त्यो एरियातिर त अब अरूहरूकै घरमा चाहिँ अब भाडा लिएर चाहिँ अब कतिजनाले बिजनेस गरिराख्नु भएको छ होला होइन सो अब त्यहाँतिरको सिनेरियोको बारेमा के थाहा भयो तपाईँलाई ठप्प छ बिजनेस ठप्प छ हजुर होइन तपाईँको अहिले हाम्रो कर्फ्यूमा छौँ हामी अहिले एकदमै अप्ठ्यारो स्थिति छ प्रत्येक दिन तपाईँको 2-4 जना 5-7 जना तपाईँको कोरोना पेसेन्टहरू भइराखेकै छ यो चाहिँ सिन है अनसिनको अब त थाहा भएन मलाई र अब अर्को पनि कुराकानी गरौँ होइन जस्तो अब धेरैजना जनकपुरतिर अब बजार लाग्ने गर्छ फलफुल बेच्नलाईदेखि लिएर लत्ता कपडा बेच्नलाई होइन अब बन्द छ सर सबै होइन मैले बन्दभन्दा अगाडिको पनि कुराकानी गराएको थिएँ जब बिचमा खुलेको थियो नि अब त्यो सन्दर्भमा पनि धेरैजना फुटपाथ व्यापारीहरू धेरैजना हुनुहुन्छ होइन अब कतिजना त सायद व्यापार पनि गर्न पाएनन् किनभने समुदाय लेभलमा चाहिँ स्प्रेड हुन्छ भन्ने हिसाबले चाहिँ सङ्क्रमित हुन्छ भने सायद धेरैजनालाई चाहिँ नगरपालिका आएर पनि हटाइयो होला व्यापार गर्न दिएन होला त्यतिखेर उहाँहरूलाई चाहिँ अब दैनिक रूपमा पैसा कमाएर खानु पनि व्यक्तिलाई निकै गाह्रो पनि भयो र अब यो सँगसँगै अब कस्तो पनि कुराकानी छ भने चाहिँ धेरै बिलहरू पे गर्नलाई क्या अहिले त कर्फ्यू छ लकडाउन छ बुझिरहेको छौँ होइन बट असाइड देन द्याट तपाईँ कतिको जस्तो पेमेन्टहरू गर्ने बेलामा एउटा कुरा चाहिँ हामीले के प्रोत्साहन गर्नुपर्छ भने विद्युतीय माध्यमबाट पनि हामीले धेरै थोकको पैसा तिर्न मिल्छ ब्याङ्कको लोनदेखि लिएर होइन सानो बत्तीको पैसादेखि लिएर पानीको पैसा होइन कसैकोमा पैसा पठाइदिनु पर्यो भने ब्याङ्कै जानुपर्ने त आवश्यकता छैन अहिलेको समयमा सबैको हातमा स्मार्टफोनहरू छन् तपाईँ कतिको प्रयोग गर्नुहुन्छ यस्तो विद्युतीय माध्यमहरू होइन हजुर म एउटा गरिब मान्छे हो होइन हजुर तर एउटा कुरो के छ भने नढाँटिकन भन्नुहुन्छ भने मैले चाहिँ क्यास प्रयोग गर्ने हो है यो चाहिँ मेरो एउटा गल्ती हो मैले आजसम्म पत्याउनुहुन्छ एटिएम चाहिँ मैले चलाएको छैन है किन नि होइन एकचोटि लिएको थिएँ एटिएम छिराए भित्र त्यो निस्किने ननिस्किने के बाहिर ननिक्लिने अनि मलाई थाहै भएन कसरी चलाउने भनेर अब एउटा कुरो म चाहिँ चेकमा काम गर्ने हो तर एउटा कुरो के छ भने हजुरको यो जुन हजुरहरूले जुन एडभाइस दिनुभएको छ र वास्तविकता त्यही हो राम्रो त्यही हो क्यासलेस हामी काम गरौँ होइन तर सर अब मैले चाहिँ आज यो बोडी किनेर ल्याएँ साग किनेर ल्याएँ 40 रुपियाँको अब कसरी काम गर्ने हजुर त्यहाँ ल भन्नु 40 रुपियाँको मैले त अब ब्याङ्कबाट गर्न मिलेन यस्तो छ सबै कुराको त मिल्दैन होइन त्यही पनि अब जस्तो धेरै जस्तो खाद्यान्न पसलहरूमा तपाईँले देख्नु भएको छ नि ठाउँ ठाउँमा फोन पे भनेर लेखेको पनि देख्नु भएको छ होला यहाँले प्रचार त गरे होइन फोन पेको तर आई थिङ्क अहिलेको लागि सुविधा सबैभन्दा सजिलो त्यही नै छ होइन जति रकम छ त्यो उठेको स्क्यान गरेर पठाइदिन मिल्छ अब त्यही हो हामीले प्रयोग नगरेको कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो पनि परिरहेको हो अब अहिले चाहिँ तर कस्तो छ भने राम्रो समय छ जुन समय पर्याप्त समय छ होइन सिक्न पनि सकिन्छ पक्कै पनि स्मार्टफोनै चलाउनु हुन्छ होला होइन र स्मार्टफोनै चलाउने भइसकेपछि झन् सजिलो पनि भयो होइन डाउनलोड गर्न मिल्यो चलाउन पनि मिल्यो माध्यमहरू छन् प्र्याक्टिस गर्नुहोस् अहिले त अनि कति धेरै कुराहरू भनौँ न अब जसरी अब हाम्रो घरको सरसामानको कुरा नभए भने चाहिँ बत्तीको बिलहरूदेखि लिएर टेलिफोनको बिलहरू त्यो चाहिँ हामीले चाहिँ अहिले अनलाइन मार्फत पनि पे गर्न मिल्ने सुविधा भइसकेको छ होइन सो त्यसको चाहिँ तपाईँले कतिको प्रयोग गर्नुभएको छ किन भन्दाखेरि अहिले चाहिँ अब सेफ्टी वेबाट जाने हो भने चाहिँ अनलाइन पेमेन्ट इज द बेस्ट किन भन्दाखेरि हामी त्यहाँ त्यो ठाउँसम्म जानु परेन त्यहाँ भिडभाड नहुने भयो अनि प्लस जुन पैसाको माध्यमबाट चाहिँ रुपैयाँको माध्यमबाट त्यो सर्ने डर पनि हामीमा भएन है सो त्यसको चाहिँ कतिको प्रयोग गर्नु भएको छ होइन एउटा कुरा है हाम्रो सृजल सर जवान पुरुष ह्यान्डसम पुरुष सुन्दर पुरुषलाई के भन्छ भने ह्यान्डसम पुरुषलाई के भन्न चाहनुहुन्छ बिजुली बिल चाहिँ मैले पे गरेको छु है हजुर यो मैले राम्रो मोबाइलबाटै है हजुर बिजुली बिल भयो मैले चाहिँ रिचार्ज गर्ने ऊ चाहिँ गरेको छु तर आफ्नो पानी कस्तो भने त्यो समोसा चाहिँ साह्रै मनपर्छ कि मलाई के साह्रै मनपर्छ समोसा अनि समोसा किन्न गयो भने 10-20 रुपियाँको उसले चाहिँ बिलबाट हुँदैन भन्छ हजुर अब सकेसम्म जुन ठाउँमा चाहिँ अब त्यसको सुविधा छ जुन ठाउँमा चाहिँ हामीले पे गर्न सक्छौँ भने सकेसम्म अब त्यसरी नै पे गर्दा अनलाइन नै पे गर्दा सेफ भयो सरले रूपाखेती सरले सायद रूपाखेती हुनुहुन्छ सरले के भन्छ कुन एउटा के भन्नुभएको थियो नि त्यसबाट पे गरौँ आइएमई पे के भन्नुभएको फोन पे धेरै छन् अब यस्ता यो मोबाइलको माध्यमबाट तिर्न मिल्ने धेरै छन् होइन जस्तो अब त्यो चाहिँ पसलमा राख्नु पनि पर्यो होइन सो हरेक पसलको एउटा युजर आइडी हुन्छ र त्यसपछि तपाईँ अब कस्टमर भइसकेपछि के छ भने यहाँ मधेस पर्यो हजुर होइन अब छैन कि त्यस्तो व्यवस्थाहरू छन्
मैले जनकपुर कमै मात्रामा किन भनिरहेको छु भने म त्यही त सबै ठाउँमा मिल्दैन, सुलभ हुँदैन सबै ठाउँमा गर्नलाई, तर जहाँ जहाँ छन् त्यहाँ चाहिँ प्रयोग गर्दा राम्रो भन्न खोजे मात्र हो होइन। जुन चाहिँ तपाईँले भन्नुभएको जस्तो मैले अघि पनि भने सानो जुन चाहिँ हामी बिक्री गर्छौँ त्यहाँनिर त पक्कै पनि गाह्रो हुन्छ होइन, सकिँदैन पनि त्यो गर्नलाई। तर मैले अस्ति नै जनकपुर जाँदाखेरि मैले केही ठाउँहरूमा देखेँ, त्यो केही ठाउँमा मैले अब क्यास थिएन त्यतिखेर, फोनबाटै पे गर्दै इन्टरनेट चलिरहेको थियो फोनमा होइन, सजिलो थियो। अब त्यही हो, प्र्याक्टिस हो, बिस्तारै बिस्तारै गर्दै जति चलाउँदै गइन्छ त्यति बानी पर्दै जान्छ, सहज पनि हुँदै जान्छ होइन। अब सहरको कुराकानी गर्नुहुन्छ नि, अब त्यसको लागि धनी गरिबको केही कुरै हुँदैन क्या यसको लागि। तपाईँसँग छ भने तपाईँ चलाउन सक्नुहुन्छ, स्मार्टफोन छ भने चलाउन सक्नुहुन्छ। अब कतिजनाको स्मार्टफोन छैन, उहाँले सुविधा लिनु भएको छैन भने त पक्कै पनि उहाँले क्यासमै काम गर्नु पर्यो, त्यो त अन्डरस्टुड नै छ, बुझिन्छ नि त्यो कुरा त होइन। तर छन् सुविधा छन् भने चाहिँ प्रयोग गर्नुहोस् भनेर भने मात्रै हो, यहाँको इच्छा। हजुर, किनभने अहिलेको समयमा अब कसरी हामी सेफ बस्न सक्छौँ भन्ने कुरातिर चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था छ नि त नवीनजी होइन। जुन जुन ठाउँमा त्यो सुविधा छ हामीले यदि त्यो कुरा चाहिँ अब प्रयोग गर्न सक्छौँ भन्ने गर्ने होइन। किन भन्दाखेरि कुनै पनि स्टेप यदि हामीले सेफ बस्नको लागि लिन सक्छौँ भने वाइ नट होइन त। हजुर एकदमै हस् त नवीनजी, अहिले हामी छुट्टिन्छौँ। सो जहाँ जहाँ सुविधा देख्नु भएको छ, अब कहिलेकाहीँ ढिलो हुन्छ नि त, फेरि फाइन लाउँछ हेर्नुहोस्, पैसा ढिलो तिर्यो भने। सो यसरी सुविधा छ भने तिर्नु पर्यो, आफू बाहिर निस्किनु परेन, आफ्नो आवत जावत कम भयो होइन, सायद अब नभए यहाँ ठाउँसम्म पनि पुगेर पैसा तिर्नुपर्ने हुन्थ्यो, त्यो गर्नु परेन, घरै बसी सुविधा प्रयोग गर्न पाइराखेको छ। सो त्यो भएकाले गर्दाखेरि युज गर्नु होला। अहिले चाहिँ हामी छुट्टिन्छौँ है त। नमस्ते हजुर, नमस्ते, बाई बाई। अब यो जुन हाम्रो चाहिँ अनलाइन पेमेन्टको कुराहरू छ नि, कतिजनाले बानी पनि बसाउनु भएको छैन होइन। मेरै पनि पहिला त्यस्तो बानी थिएन, इभन इन्टरनेटकै कुरा गर्दा होइन, म इन्टरनेट अफिसमै गएर पे गर्ने गर्थेँ, तर अहिले चाहिँ मैले अनलाइन नै पे गर्ने गरिरहेको छु होइन। सो एकदमै सजिलो पनि भएको छ होइन। सो सेफ्टीको कुराले पनि अहिलेको सिचुएसनमा हामी सेफ बस्न सक्यौँ, टाइमको कुरा पनि टाइम पनि सेभ गर्न सक्यौँ होइन। अनि प्लस कति कुरा क्यासब्याक पनि आइरहेको हुन्छ, त्यो पनि हामीलाई फाइदाको कुरा नै हुन्छ होइन। अब त्यो एप्सहरूले चाहिँ अब कतिको तपाईँले फेसिलिटी दिएको हुन्छ। सो यस्तो यस्तो कुराहरू यदि अहिलेको समयमा हामीले ध्यान दिएर हामी त्यसको प्रयोग गर्न सक्यौँ भने अहिलेको समयमा फाइदा नै छ, प्लस त्यो बानी बस्यो भने आगामी दिनमा पनि हामीलाई त्यसको चाहिँ अब फाइदा नै छ। सो सकेसम्म हामीले चाहिँ जुन जुन सेवा हामीले युज गरिरहेका छौँ त्यसको चाहिँ अनलाइन पेमेन्टको सुविधा छ भने सकेसम्म प्रयोग गर्नुहोस्। अब जहाँ छैन कर गरेर राखे होइन, जबरजस्ती खोजेरै त्यहीँबाटै गर्नुपर्छ भनेर बनाए होइन। तर अब समय यस्तो छ, गाह्रो छ, कठिन छ होइन। अब सङ्क्रमित हरेक दिन बढिराख्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म सुरक्षित बस्ने र कसरी अब यस्तो माध्यमहरू फलो गरियो भने त एक हदसम्म त सेफ भयो नि होइन। जहाँ अलिकति भिडभाड हुन्छ, जहाँ धेरै मान्छे भेटघाट हुन्छ, त्यो ठाउँसम्म नपुग्दाखेरि त केही हदसम्म त यो प्रोटेक्टेड। सो द्याट्स द रिजन वी सेङ लाइक गो डिजिटल होइन। सो इलेक्ट्रोनिक माध्यमबाट पैसा तिर्नुहोस् भनेर अनुरोध गरेको कारण चाहिँ त्यति मात्र, सो द्याट अलिकति सुरक्षित बस्न यहाँलाई सजिलो हुन्छ। एनिवेज भक्तपुरबाट सुरजजीले फोन गर्नुभएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते। नमस्ते सुरजी, के छ हाल है? र तपाईँ भाडामा बस्नुहुन्छ कि आफ्नै घर छ भक्तपुरमा? आफ्नै घर छ। भाडामा कोही व्यक्तिहरू बस्छन् तपाईँको घरमा? छैन। र वरिपरि त पक्कै पनि बस्दैन होला कहीँ न कहीँ। के देख्नु भएको छ? मान्छेहरू फर्किराख्नु भएको छ कि छोडेर गइराख्नु भएको छ, के छ? अब अहिले चाहिँ अब काठमाडौँकै कुरा गर्नुपर्दा होइन, अब तपाईँले पनि न्युजमा पढ्नुभयो होला, अब कति ठाउँमा स्पेसली जता चाहिँ अब बिजनेस चाहिँ बेसी हुने ठाउँहरूमा चाहिँ न्यू रोड अनि त्यसका साथसाथै बानेश्वर अरू ठाउँहरूमा पनि स्पेसली सटरहरू चाहिँ खाली भइरहेको, अनि त्यो खाली भएको अवस्थाले चाहिँ अब घरधनीहरूलाई चाहिँ एकदमै चिन्ताको विषय भएको खबरहरू आइरहेको छ होइन। सो तपाईँलाई के लाग्छ जुन यो अब सिनेरियो बढिरहेको छ, मान्छेले चाहिँ बिजनेस नभएर भाडा तिर्न नसकेर सटर छोडेको भनौँ न, अरू आफू बस्ने रुमै छोडेर आफ्नो गाउँघर राख्नु भएको छ, त्यसले गर्दा घरधनीहरू पनि गाह्रो भइरहेको, किन भन्दाखेरि उहाँहरूको सोर्स अफ इन्कम थियो होइन, त्यो चाहिँ अहिले अब ठप्प भएको अवस्था छ। सो यो कुराको चाहिँ तपाईँले चाहिँ ब्यालेन्स कसरी मिल्छ होला जस्तो लाग्छ त अहिलेको सिचुएसनमा चाहिँ? सो यो इयर हजुर केही सोल्युसन छ जस्तो लाग्छ यो समस्याको, जुन चाहिँ अब भाडा लिने सटर भाडामा लिने मान्छेहरूले चाहिँ अब भाडा नतिर्न सकेर सटर छोडेको गुनासो पोख्नुहुन्छ होइन, अनि घरधनीहरूले चाहिँ अब उहाँहरूले चाहिँ अब हामीले चाहिँ अब कतिसम्म चाहिँ अब भनौँ न भाडा नलिने भन्ने कुराहरू पनि छ होइन। सो यसको केही सोल्युसन छ जस्तो लाग्छ कि तपाईँलाई कि होइन अब यो यत्तिकै चलिरहेको जस्तो लाग्छ? भाडा नलिने भन्नाले यस्तो हुन्छ, उहाँले पनि अब आफ्नो
लगानी गरेको हुन्छ पैसा राखेर जस्तो ब्याङ्कबाट लोन लिएर घर बनाएको हुन्छ पक्कै पनि अन्डरस्टुड हजुर त्यस्तो हुन्छ त्यस्तो भएर अब ब्याङ्कले फ्री गर्ने हजुर त्यो गरेर चाहिँ राम्रो हुन्छ कि त्यही हो अब सबैजनाले चाहिँ चाहेका त्यही छन् केही हदसम्म चाहिँ अब नीति नियम जुन आएको छ त्यसले चाहिँ जति पनि नागरिकहरू छन् उहाँहरूले चाहिँ अलिकति सहज भइदियोस् भन्ने चाहिँ छ तर खासै खासै त्यस्तो नियमहरू चाहिँ अलिकति नागरिकलाई सहयोग हुने खालके नियमहरू चाहिँ खासै देखिएको छैन कम्पेटिभली जुन चाहिँ ट्याक्सेसहरूको कुराकानी छ यसले गर्दाखेरि चाहिँ होइन अब ट्याक्स तिर्नै परिहाल्यो तर अस्ति ट्याक्स तिर्दाखेरि पनि अब धेरैजनाले चाहिँ सही अडिट नबुझाएको भन्ने कुराहरू पनि निस्किरहेको थियो होइन अब त्यसको बारेमा हामी पछि कुराकानी गरौँ न तर अब विशेष गरी चाहिँ आज यही थियो अब तपाईँको ठाउँ एरियातिर के छ भने बुझ्न चाहेका थियौँ यो भइ नै हाल्यो मास्क लाउने त्यो त लाउनै पर्यो होइन सायद अब 6-7 महिनासम्म लाउनै पर्ने हुन्छ होइन Anyways, so yeah, call काटिहालेँ. So Suraj, if you're watching, just send us a message on Facebook. So yeah, guys, अहिलेको समयमा डिजिटल माध्यमबाट कतिको पेमेन्टहरू गरिराख्नु भएको छ. आई मोर इन्क्लाइन टुवर्ड्स इट. पहिलेदेखि बानी थियो भने त सहज पनि भयो. सायद उपत्यकामा बस्नेहरूले त धेरैजनालाई बानी पनि परिसकेको थियो होला. द्याट जहाँ पनि पे गर्यो एउटा फोनको सुविधा भएको कारणले इन्टरनेट र फोनमा तपाईँको एप भएको कारणले गर्दा त्यहीँबाट पे पनि गर्नुहुन्थ्यो होइन. सहज पनि थियो र धाइराख्नु परेन, सजिलो होइन. सो त्यो छँदैन. सो देयर इज लट अफ गेटवेज द्याट यु क्यान पे. सो अहिलेको समयमा आएर चाहिँ यसलाई अझै धेरै प्रयोग गरौँ भन्ने चाहिँ हामी प्रोत्साहन गर्न खोजेका पनि हौँ. जसले गर्दाखेरि तपाईँको जुन चाहिँ अब दैनिकी रूपमा भनौँ केही कामको लागि पेमेन्टहरू गर्नलाई निस्किराख्नु पर्थ्यो भने अब तपाईँ घरमै बसेर पनि काम गर्न सक्नुहुन्छ. सहज पनि छ. त्यसले गर्दाखेरि जोखिममा पर्ने चान्स पनि अलिकति कम भयो. सो दिस आर वान अफ द इक्जाम्पल्स द्याट वी जस्ट वान्टेड टु सेयर. आई थिङ्क अलिकति कम प्रयोग भइरहेछ. सक्दो जहाँ जहाँ तपाईँले चाहिँ डिजिटल पे गर्न सक्नुहुन्छ सुविधा छ भने चाहिँ प्रयोग गर्नुहोला भन्ने चाहिँ अनुरोध रहेको छ हाम्रो. अनि यो सुविधा यदि हामीले प्रयोग गर्ने बानी बसाल्न सक्यौँ भने हामी त सेफ बस्न नै सक्छौँ होइन. एट द सेम टाइम जुन हामीले सर्भिस प्रोभाइडर हुनुहुन्छ उहाँहरूलाई पनि हामी यो चाहिँ जोखिमबाट टाढा राख्न सक्छौँ. बिकज अब हामी जान थाल्यौँ त्यो अफिसमा पुगेर पेमेन्ट हामी त्यसरी नै गरिरहेको छौँ भनेपछि चाहिँ अब त्यहाँ मान्छेको आवत जावत हुन्छ, भिडभाड हुन अनि सङ्क्रमणको डर चाहिँ त्यत्तिकै हुन सक्ने भएकोले आफू पनि सेफ बस्न सक्ने, अरूलाई पनि सेफ बस्न सक्न मद्दत गर्न सक्ने यदि कुनै उपायहरू छ भनेपछि वाइ नट टु युज इट होइन त. अनि अघि मैले भनि पनि हालेँ त्यो सुविधा युज गरेको बाबत केही न केही हामीलाई अब त्यसको चाहिँ अब पर्क्सहरू पनि छँदै नै छ. त्यसको बारेमा अझ जानकारी लिनुहोस्, अझ त्यसको बारेमा चाहिँ पढ्नुहोस्, बुझ्नुहोस् एन्ड सकेसम्म युज गर्नुहोस्. हाम्रो आजको चाहिँ रिक्वेस्ट त्यही नै छ. सो विथ दिस रिक्वेस्ट इट्स टाइम फर अ ब्युटिफुल म्युजिकल ब्रेक एन्ड देन अ कमर्सियल ब्रेक एन्ड देन वी विल बी राइट ब्याक. टिल देन स्टे ट्युन टु कान्तिपुर टिभी. Welcome back after the commercial break. You guys are watching Call Kantipur. र केही मेसेजहरू पनि आएछन्. ती मेसेज पढिदिन चाहन्छु र विभूषण राज बजिदिनु हुन्छ. उहाँ के भन्नुहुन्छ? नमस्कार सुजलजी. सिल भयो भन्छ, खोइ कता सिल भयो, जता गयो त्यही नर्मल देखिन्छ. स्पेसली असन, महाबौद्ध एक्सेट्रा भन्नुभएको छ. जता पनि भिड नै देख्छु. सरकारको सरकारको काम, नेताको काम चाहिँ त बुझेको छैन भन्ने मेसेज पठाउनु भएको छ उहाँले चाहिँ होइन. अब विभूषणजी अस्ति नै पनि हामीले त्यही सुनेको थियौँ. सुरुमा चाहिँ अब जब सेकेन्ड टाइम जब सटडाउन हुने भनेपछि चाहिँ आई थिङ्क त्यो टाइममा पनि न्यू रोडदेखि लिएर टेकोको विभिन्न एरियाहरू चाहिँ सिल गर्ने भनेर खबर आएको थियो. तर खासै एक्टिभली सिल भएन त्यो. तर आज चाहिँ अब पसलहरू ठप्प बन्द पनि भएका छन् होइन. विशाल बजारदेखि लिएर असनसम्म र त्यही अनुसार भित्रका जुन टोलबाट सङ्क्रमित देखिएका थिए ती टोलहरूमा पनि त्यहीँको टोलवासीहरूले नै सबैजना मिलेर त्यहाँको ओडा मिलेर त्यसरी चाहिँ बन्द गरिराखेको पनि छ होइन. अब सायद कति दिन अगाडि जानुभएको थाहा भएन. अब न्यू रोड जस्तो ठाउँ हो, बिजनेस सेन्टर हो, बिजनेस हब हो. त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चहल पहल चाहिँ हुन्छ नै. तर दिनभरि गएर बसेर हेर्नुभयो भने चाहिँ देखि पनि रोक्नु भएको हुन्छ. प्रहरीको भ्यान आइरहेको हुन्छ. बेला बेलामा खुलेका पसलहरू बन्द पनि गर्न लागिराखेको हुन्छ. कति सामान लिएर पनि गइरहेको थियो होइन. सो यो चाहिँ भएकै घटनाहरू हुन् त्यहाँको होइन. सो ठाउँ हेरेर अहिले सिल पनि गरि नै राखेको छ. किनभने जुन रेसियोमा बढिरहेछ एभ्रिडे सङ्क्रमितको सङ्ख्या काठमाडौँमा बढिरहेछ त्यो भएको कारणले गर्दाखेरि चाहिँ आई थिङ्क दिस इज गोइङ मोर एक्टिभली भइरहेछ. अस्ति कम्पेटिभली अहिलेको दिनमा चाहिँ एकदम एक्टिभली सिल चाहिँ गरिराखेको छ. यस अनि अर्को कुरा चाहिँ अब जुन चाहिँ सबै कुरा नर्मल थियो होइन. अब बिजनेसहरू नर्मल गइरहेको थियो. अहिले कति ठाउँमा चाहिँ टाइमिङको पनि कुरा राखिदिएको छ. यति बेर यो समयभित्र मात्र खोल्न पाउने. अनि अर्को चाहिँ अब रेस्टुरेन्ट्सहरूको कुरा गर्नुपर्दा मान्छेहरू चाहिँ त्यहीँ गएर बसेर खान मिल्ने भइसकेको थियो. अहिले चाहिँ टेक अवे मात्रै चाहिँ अलाउ गरिएको छ. सो यस्तो यस्तो चेन्जेसहरू आइसकेको छ जुन प्रकारले चाहिँ अब सङ्क्रमितको नम्बर्सहरू बढिरहेको छ. सो अब लकडाउनकै जस्तो चाहिँ स्ट्रिक्ट चाहिँ अब गरिएको छैन. बिकज बिस्तारै सबैको लाइफलाई सहज पनि बनाउनु पर्यो. अनि एट द
द सेम टाइम कसरी चाहिँ हामीले चाहिँ सङ्क्रमितको नम्बरमा चाहिँ कन्ट्रोल पाउन सक्छौँ भन्ने उपायहरू पनि युज गरिरहेको अवस्था छ। सो पक्कै पनि तपाईँले त्यो कुरा चाहिँ अब अहिले चाहिँ अब यो 2-3 दिनमा चाहिँ अब फेस गरेको हुनुपर्छ। तर यसरी नै सङ्ख्या बढ्दै गयो भने काठमाडौँ उपत्यकामा लकडाउन फेरि नहोला भनेर भन्न सकिँदैन। सायद फेरि लकडाउन हुन पनि सक्छ काठमाडौँ उपत्यकामा फेरि, जसरी नम्बर बढ्दो छ। अब इट्स अ हाई टाइम द्याट वी निड टु बी भेरी केयरफुल अन दिस। र त्यसै गरी अब सुरजी हुनुहुन्छ, उहाँले चाहिँ मेसेज पठाउनुहुन्छ। उहाँले के भन्नुभएको छ भने अहिलेको समयमा चाहिँ धेरै अनलाइन सपिङहरू गर्नुभयो, कतिपय सामानहरू मगाउनु पऱ्यो भने पनि अनलाइनकै माध्यमबाट मगाएर चाहिँ घरसम्म डेलिभरी गरिदिन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि सहज भयो भनेर पनि मेसेज पठाइराख्नु भएको छ। र अब धेरैजनालाई चाहिँ बानी पनि छ पहिलेदेखि अनलाइन प्लेटफर्म्सहरू चलाउने, सामानहरू किन्नलाई बेच्नलाई होस् होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सहज भयो भनेर भनिराख्नु भएको छ। हो, जो एक्टिभ हुनुहुन्थ्यो उहाँलाई पक्कै पनि सजिलो भयो। तर अब अर्को चाहिँ इम्पोर्टेन्ट के छ भने जति पनि अहिलेको केजहरू हुनुहुन्छ, युथहरू हुनुहुन्छ, आफ्नो मम ड्याडलाई पनि सिकाउनु होला। समय पर्याप्त छ, उहाँलाई पनि बिस्तारै अलिअलि गर्दै चाहिँ अनलाइन ब्याङ्किङको बारेमा सिकाउनु होला। यसले गर्दाखेरि धेरै सहज हुन्छ होइन। सो आई डु द्याट टु माई पेरेन्ट्स एज वेल। र कजन्सहरू सबैजनालाई पनि भन्ने रहन्छु चलाउनु भनेर। सो उहाँहरूले पनि चलाइ नै राख्नु भएको हुन्छ। बेला बेलामा कन्फ्युजन भयो भने फोन गर्नुहुन्छ, यसो यसो गर्नुहोस् भनेर सिकाइ पनि दिइरहेको हुन्छु। सो आई थिङ्क द्याट्स बिन रियली हेल्पफुल अहिलेको समयमा। एन्ड यु नो लाइक इट्स टाइम्स चेन्जिङ। सो आई थिङ्क वी निड टु मुभ अन टु द्याट एज वेल। अनि अर्को कुरा जुन हामीले चाहिँ अहिलेको समय स्मार्टफोनको जमाना भनिरहेका हुन्छ, अहिले त झन् लकडाउनमा जुन इन्टरनेट फेसिलिटी जसले पनि लिएको थिएन उहाँहरूले पनि लिनुभएको छ होइन। अहिले चाहिँ एउटा बिजनेस जुन चाहिँ बुम अप भएको भन्दाखेरि जुन इन्टरनेटको सर्भिस छ होइन, हामी कस्टमरहरूको नम्बर चाहिँ पक्कै पनि बढेको छ। त्यो अब तपाईँहरूले पनि अब त्यो कुरा चाहिँ अब आफूले पनि देख्नु भएको होला होइन आफ्नो वरपर। सो त्यो यदि कुनै पनि अब फेसिलिटी हामीले युज गरिरहेका छौँ, कुनै पनि भनौँ न अहिलेको टाइममा ग्याजेट छ, पक्कै पनि अब त्यो कुन चाहिँ साइज अर मोडल भन्दा पनि स्मार्टफोन अहिले सबैले सकेसम्म युज गरि नै राख्नु भएको छ। त्यो सकेसम्म त्यसमा सम्बन्धित यदि कुनै पनि फेसिलिटीहरू छ भने त्यो कुराले अहिलेको सिचुएसनमा हामीलाई केही पनि मद्दत पुग्छ भने पक्कै पनि युज गर्नु होला। बिकज अहिलेको लागि चाहिँ हरेक कुरा चाहिँ इट्स रिलेटेड टु सेफ्टी अफ यर हेल्थ। सो त्यो कुरामा कतै पनि अब केयरलेस अर हेल्थ चेक चाहिँ नगरौँ। Guys, call us. Numbers are 5192-002 र 5192-003. These are two numbers. So phone गर्नु होला र पक्कै पनि यो विषयमा नि कुराकानी गरिरहेको छौँ। विशेष गरी उपत्यकामै हुनुहुन्छ भने अझै फोन गर्नुहोस्। यहाँको ठाउँ छर छिमेकतिर के कस्तो छ त्यसको बारेमा पनि कुराकानी गरौँ, किनभने यो विषयमा हामी सबैजनाले कुराकानी गर्न पनि सक्छौँ। सो आफ्नो घर दैलोतिर भएकै समस्याहरू हामीले देखिरहेका छौँ र त्यही विषयमा पनि कुराकानी गरिरहेका छौँ। र अब अर्को इम्पोर्टेन्ट इस्यु र अहिले एकदम धेरै देखेको कुराहरू चाहिँ के छ भने जस्तो एक हप्तासम्म काठमाडौँमा सङ्क्रमित धेरै देखिएन, त्यसपछि मान्छेहरू झन् बाहिर निस्किन थाल्नु भयो, अलिकति आउटगोइङ धेरै पनि भयो। र अहिले एउटा मिसकन्सेप्ट धेरैजनामा के देखिरहेको छु भने चाहिँ भेटघाट एकदम धेरै भइरहेछ अहिलेको समयमा। जुन समयमा चाहिँ भेटघाट कम हुनुपर्ने हो अहिले एकदम धेरै हाम्रो भेटघाटहरू भइरहेछ। र भेटघाट हुने बेलामा पनि मास्क खोलिया छ, बसिया छ एकै ठाउँमा होइन। अब यो अफिसकै मान्छेहरू केही हुँदैन, अब कोही बाहिरबाट आएछन् उहाँहरूलाई छैन सँगै बसौँ गरौँ। घरमा सेम थिङ, कोही बाहिरबाट पाहुनाहरू आइरहेछन् भने उहाँहरू चाहिँ नजिकै पाहुनाहरू उहाँहरूलाई खासै के भएको छैन, आउनुहोस् न तपाईँ पनि आउनुहोस् भनेर बोलाउने भेट्ने होइन। सो यु गाट टेक ग्यारेन्टी त्यसरी ग्यारेन्टी लिएर घरमा पाहुना बोलाएर सर्दैन भनेर त भन्न मिल्दैन नि। सो आई थिङ्क दिस इज वान अफ द लेम एक्सक्युजेस द्याट वी बिन युजिङ अहिलेको समयमा। सो त्यो भएको कारणले गर्दाखेरि अनिवार्य छैन अहिले पाहुनालाई बोलाउन। कोहीसँग भेटघाट भएको छैन भने ठिक छ, फोनमा कुराकानी गर्नुहोस् होइन। सो घरमै बोलाएर भेटघाट गर्ने काम चाहिँ कम गरौँ होला, किनभने यु क्यान टेक ग्यारेन्टी कि यो मान्छे लागेको छ, यसलाई लाग्यो यसलाई लागेन भनेर आँखाले हेरेर भन्न सकिँदैन। सो त्यो भएको कारणले गर्दाखेरि अति आवश्यक छ भेटघाट गर्नै पर्ने छ भने त्यही अनुसार भेटघाट गर्नु होला। नभए भेटघाट गर्न आवश्यक छैन, फोनबाटै कुराकानी हुन्छ र काम चाहिँ दिन्छ भने फोन छँदैछ, अरू प्लेटफर्म पनि कुराकानी गरि नै हाल्यो। सो त्यसरी चाहिँ गर्नु होला। सो अनावश्यक रूपमा बाहिर चाहिँ कृपया ननिस्किनुहोस् र भेटघाट जति बढेको छ त्यो चाहिँ कम गर्नु होला। त्यो चाहिँ अनुरोध रहेको छ मेरो। अनि यो कुरा चाहिँ हामीले चाहिँ अब कसरी यो कुरामा चाहिँ हामीले कन्ट्रोल पाउन सक्छौँ भने आउँदै गरेको जुन तीज छ त्यो तीजकै अब उसमा चाहिँ समयमा चाहिँ हामीले चाहिँ जुन दरको चाहिँ अब कार्यक्रमहरू राख्ने गर्थ्यौँ यो कोभिड-19 भन्दा अगाडि। सो त्यसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ अब पक्कै पनि कन्ट्रोल गर्नेवाला नै छ, गर्नु पनि पर्छ। बिकज अघि सृजलले भने चाहिँ हाम्रो आफन्त हो भनेर उहाँ हामीले जुन चाहिँ एउटा ग्यादरिङको चाहिँ अहिले अब सोच बनाइरहेको छ त्यो कुरा सकेसम्म हामीले अभोइड गर्न सक्यौँ भने हामी सेफली बस्न सक्छौँ। सो तीज आउँदै गर्दैछ, यो दरको प्रोग्रामहरूमा पनि तपाईँहरूले चाहिँ अब सोच विचार गरेर नै अब कसरी हुन्छ सकेसम्म भिडभाड आफ्नो घरमा अर्काको घरमा जाने भिडभाड हुने कुराहरूबाट चाहिँ सकेसम्म टाढा बस्नु होला। द्याट्स आवर रिक्वेस्ट। अनि तपाईँहरूले पनि बुझ्नु सक्नुहुन्छ अहिलेको सिनेरियोको हुन्छ नि जुन
गम्भीरता छ त्यो तपाईँहरूले पनि बुझिराख्नु भएको छ त्यो गम्भीरतालाई नै अब मध्यनजर गरेर सटडाउन चाहिँ अब सरकारले घोषणा गर्यो अब यु नेभर नो यसरी नै अब सङ्क्रमणको नम्बर बढ्यो भने लकडाउन पनि घोषणा गर्न सक्छ अनि त्यसको मार्को माथि आइपर्छ भनेपछि हामी जनतामाथि ट्रु सो अर्को विषय हामी जुन चाहिँ कुराकानी गरिरहेको थियौँ घर भाडाको विषयमा कुराकानी गरिरहेको थियौँ वा पसलको रेन्ट हुनसक्छ एनिवेयर जुनसुकै ठाउँको रेन्टको कुराकानी हुनसक्छ सो त्यसको बारेमा एकछिनमा आज कुराकानी गर्छु ऋषभजी आउनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो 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 हजुर ऋषभजी के छ हाल खबर हजुर ठिकै छ कुन ठाउँबाट फोन गर्दै हुनुहुन्छ हजुर नैकापबाट अनि के छ त्यतातिर हाल खबर के छ नैकापतिर कतिको टापटुप बन्द छ वा एकदम नर्मल छ लाइफ के छ नर्मल छैन भन्नुपर्छ अहिलेको स्थितिमा हिजो अस्ति यता अलिक केसेसहरू अलिक बढेछ यता नजिक देखियो सिल छ यो यता अहिले ओके सो है कतिजनाको मेसेज पनि आइरहेको थियो लाइक अब सिल भन्छ कहाँ सिल भएको देखिँदैन भन्ने थियो अब यो तपाईँ उदाहरण पनि भइदिनु भयो होइन धन्यवाद त्यसको लागि र अब अहिलेको समयमा भनौँ न तपाईँले डिजिटल प्लेटफर्म कतिको चलाउनु भयो भन्नुहोस् त पैसा तिर्नलाई काहीँको बिल तिर्नलाई कतिको प्रयोग गर्नुभयो अब पहिला नि गरिन्थ्यो तर यो जुन लकडाउनको स्थिति भएर घरमा बस्ने स्थिति भयो नि तब यसको प्रयोग अझ बेसी भयो पक्कै पनि हजुर सो ऋषभजी रिसर्च ओके सरी रिसर्च ओके रिसर्च तपाईँ पहिला धेरै पहिला कल गर्नुहुन्थ्यो बिचमा धेरै लामो ग्याप पछि आउनु भयो नि त छैन धेरै ग्याप तपाईँसँग चाहिँ मैले चाहिँ धेरै पछि कुरा गरेको है हजुर सो रिसर्चजी हजुर जुन अब अहिले अब एकदमै समस्या भइरहेको स्पेसली अब सिटी एरियातिर अब काठमाडौँको कुरा गरौँ होइन जुन चाहिँ अब भाडामा बस्नुहुन्थ्यो अरू बिजनेसको लागि सटरहरू भाडामा लिइराख्नु भएको थियो होइन उहाँहरूले चाहिँ अहिले अब भाडा तिर्न नसक्ने अवस्था भएर बिजनेस नभएको हुनाले चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ अब सटरहरू छोडेर गइरहेको सटर खाली भएर अनि घर धनीलाई पनि गाह्रो भएको समाचार हामीले पढिरहेका छौँ होइन सो तपाईँको चाहिँ के छ तपाईँ भाडामा बस्नुहुन्छ कि तपाईँ आफ्नै घर छ नैकापमा के छ तपाईँको घरै छ तपाईँको के छ घर भाडामा दिनुभएको छ कि छैन हजुर छ सो यो सिनेरियो तपाईँको घरमा आइपर्यो कि परेन पक्कै पनि पर्यो तर जुन हिसाबले यो कोभिड-19 को हिसाबले आफू घर धनी भएर पनि घर एउटा तल बस्ने अथवा फ्ल्याटमा बस्नेको एउटा मनोविज्ञान अथवा त्यो स्थितिलाई बुझेर कन्सिडर अथवा कुनै डिस्काउन्ट पक्कै पनि भयो ओके जस यो गाह्रो सिचुएसनमा अब कसरी आफ्नो चाहिँ अब भाडामा बस्नेहरूलाई चाहिँ हेल्प गर्न सकिन्छ त्यसरी तपाईँहरूले हेल्प गर्नुभयो हजुर अनि यो सिनेरियो चाहिँ बढ्दै नै गइरहेको छ होइन स्पेसली अब बिजनेसको कुरा गरौँ होइन जुन चाहिँ मेन बिजनेस हबहरू छ अब न्यू रोडको कुरा गरौँ त्यहाँ चाहिँ अत्याधिक रूपमा सटरहरू खाली भइरहेको छ होइन किन भन्दा बिजनेस छैन हामीले भाडा पे गर्न सक्दैनौँ सो त्यही भएर अब आफ्नो बिजनेसै बरु बन्द गरेर उहाँहरूले सटर खाली गरिराख्नु भएको छ अनि त्यसको पिर अब घर धनीहरूलाई पनि परिरहेको छ सो यसको चाहिँ के लाग्छ तपाईँले के चाहिँ हुनसक्छ आगामी दिनमा यसको अब सल्युसन नै त नभनौँ न्यू रोडकै कुराकानी गर्नु पर्दैन नैकापतिरकै पनि यहाँले गर्न सक्नुहुन्छ किनभने त्यहाँ देखिराख्नु भएको हुन्छ र त्यो हिसाबले यहाँले त्यहाँको बारेमा कुराकानी गर्न अलिकति सहज होला होइन तर हुन त उही नै हो यता भाडा छोड्नु उता छोड्नु हो सो के लाग्छ यहाँलाई के गर्दा चाहिँ अलिकति ठिक होला जस्तो लाग्छ तपाईँलाई पक्कै पनि कुनै व्यक्तिले अब यो लकडाउन अगाडि गरेर उसले अब घर धनीले पनि अनि त्यो अब पसल अथवा कुनै पनि सटरमा बस्नेले पनि त्यहीबाट आफ्नो गुजारा कतिपयले गरिरहनु भएको पक्कै पनि हो अनि यो स्थितिमा बिजनेस छैन भने त्यो गर्दाखेरि अब बिजनेस नभएपछि भाडा दिएर बस्नलाई अथवा अहिले बिजनेस गर्ने स्थिति पनि छैन त्यही कारणले दिनु त्यो गाह्रो स्थिति हो अब उहाँहरूको लागि अब पुरै भन्दा पनि कुनै हिसाबले अब कहिले खुल्छ यो कोभिडको संक्रमित कहिले हुन्छ भन्ने हिसाब अब त्यो कहिलेसम्म जान्छ भन्ने कुरा यकिन नभएको कारणले अब अहिलेको स्थितिमा चाहिँ के गर्न उपयुक्त होला भन्दा बिजनेसलाई अहिलेको लागि तत्कालको लागि थाती राखेर पहिला त आफू सुरक्षित नै रहनु पर्यो अनि त्यो पछि भनेको चाहिँ त्यहाँ कुनै अब घर चाउहरूले अथवा घर धनीहरूले पनि अब डिस्काउन्टहरू दिने हो कि के हो अब आफूले फुल दिन सकिँदैन भने कुनै डिस्काउन्ट दिएर त्यो बिजनेसलाई चाहिँ यो लकडाउन पछि फेरि चल्ने हिसाबको गराउनु पर्यो किनकि हामी लकडाउनमा सधैँ अथवा कोभिड सधैँ रहिरहँदैन पक्कै पनि आशावादी छौँ अनि त्यो पछिको लागि फेरि बिजनेसै छोडेर जाने स्थिति रह्यो भने कोही पनि व्यापारीले त्यो पछिको स्थिति फेरि के होला भनेर त्यही कुराको चाहिँ डर छ ठुलो डर छ हैन हो त्यही कारणले अब त्यो अब घर धनीले के गर्ने भनेर अलमलिन्छ कति डिस्काउन्ट गर्ने के गर्ने अब सम्बन्धित निकायले त्यसलाई हेरिदिन पर्यो सरकारले पक्कै पनि हेर्नु पर्यो त्यो स्थितिमा दुवैलाई मिल्ने हिसाबले कसैलाई पनि मर्का नपर्ने हिसाबले
त्यो चाहिँ मिलाउनु पर्छ जस्तो लाग्छ। ओके, अब त्यही हो, अब कति ठाउँमा घरबेटीहरू एकदम राम्रा हुन्छन्, कतिमा हुँदैनन् होइन, सो त्यो भएको गर्दा ठुलो समस्या हुन्छ। र सबैजना तपाईँ यस्तो हुँदैन होइन, के हुन्छ नि कसरी आफ्नो चाहिँ बालवालाहरूलाई चाहिँ मद्दत गर्न सकिन्छ भनेर होइन त एनिवेज अब आशा गर्छु तपाईँले अब बालबाटै धेरै इन्कम पनि भइरहेको थियो होला होइन, अब कन्टिन्यू नै होस् त्यो पनि। र अब इफ उहाँहरूको पनि काम छ, काम सुचारू भइरहेछ, पैसा आइरहेछ र उहाँतिर सक्नुहुन्छ भने त ठिकै पनि हो, सक्नुहुन्न भने चाहिँ अब सल्लाह गरेर के कसरी मिलाउन सकिन्छ त मिलाउन होला। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ है त। ओके, बाइ। So yeah guys, I was just coming there. What I was trying to say was yeah, definitely अब हामी भाडा एलोकेट गर्दाखेरि पनि घर धनी वा त्यो सटरको धनी ती व्यक्ति र जो व्यापारी हुनुहुन्छ वा जो घरमा बस्न आउनु भएको टेनेन्टहरू हुनुहुन्छ उहाँहरूसँग बसेर चाहिँ अब कुराकानीमा अब समन्वयमा नै मिलेर नै अब यति भाडा लिने यति गर्ने भनेर चाहिँ डिस्कसन गरिएको हुन्छ भने अहिलेको समयमा पनि आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट होइन। दुईजना बस्नुहोस्, छलफल गर्नुहोस्, अब के कति तिर्न सक्नुहुन्छ त्यति तिरेको ठिक छ, वा अहिलेको समयलाई अब कन्सिडर भएर होइन अहिलेलाई यति मात्र तिर्नुहोस् र त्यसपछि जब अलिकति सुचारू हुन्छ त्यो समयमा चाहिँ यसरी तिर्नु भनेर गरेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई। अब केही महिनाको डिस्काउन्ट दिनुभयो भने त्यो पनि ठिक छ, सधैँभरि नै डिस्काउन्ट दिन पनि सकिँदैन, किनभने कतिजनाको आर्य आर्जित नै त्यहीबाटै भइरहेको हुन्छ होइन। कतिजना बाल मात्र लाएर पनि ल्यान्डलर्ड्सहरू मात्र पनि पर्याप्त छन् उपत्यकामा हेर्नु, धेरै धेरै घरहरू छन्। अब कतिपय चाहिँ लिजमा लिएर फेरि त्यसलाई नै सब लिज गरिरहेका धेरैजना पनि छन्, त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ मर्का नै पर्छ पक्कै पनि, सो सबैजनालाई मर्का पर्छ यतिखेर। सो द बेस्ट थिङ इज द्याट यु गाइज कम टुगेदर एन्ड टक। अब सरकारले चाहिँ पैसा नलिनु भन्छ बट आई थिङ्क द्याट्स नट गोना वर्क होइन। सो वाट्स गोना वर्क इज द्याट यु गाइज कम टुगेदर टक, अनि त्यसपछि कुन सिनेरियोमा चाहिँ अगाडि बढाउन सकिन्छ कसरी छलफल गर्नुहोस्। जो व्यापारी हुन्छ मैले यतिसम्म तिर्न सक्छु, यतिसम्म चाहिँ एक्सेप्ट गर्नुहोस् अहिलेको समयलाई भनेर, वा त्यसमा तलमाथि मिलायो। आई थिङ्क द्याट इज वान सल्युसन द्याट वी क्यान फाइन्ड बोथ द पार्टिज ह्याप्पी होइन। अदर देन द्याट व्यापार छोड्नै पर्ने हुन्छ र गर्नै पर्ने हुन्छ। र यो सिचुएसन आउँछ भनेर हामीले सुरुमा कुराकानी गरेका थियौँ, लट अफ जब्स माइट गो, लट अफ बिजनेस विल गो डाउन भनेर हामीले सुरुमा कुराकानी गरेका थियौँ र यो अहिलेको उदाहरण हो। सो वाट वी प्रेडिक्टेड ब्याक देन इज ह्यापनिङ अहिले। अनि अर्को एउटा चाहिँ प्रोबेबिलिटी मैले चाहिँ अहिलेको जुन यो गाह्रो सिचुएसनमा बिजनेस अनि बालवाला अनि घरधनीको चाहिँ के चाहिँ देख्छु भन्दाखेरि उहाँहरूले हुन्छ नि एउटा आफ्नो चाहिँ अब डिस्कसन गरेर हुन्छ सर्टेन जुन समय अहिले अब घरधनीले केही डिस्काउन्ट दिनुहुन्छ अर हुन्छ यति महिना चाहिँ तपाईँहरूले अहिले अफ गरेर अघि हाम्रो कलरले भने जस्तै यो कोभिड-19 को सिचुएसन सधैँ यस्तै रहँदैन। हाम्रो चाहिँ अब भनौँ यो वर्ष होला आगामी वर्ष केही महिनाहरू होला, तर नर्मल भइसकेपछि अहिलेको जुन चाहिँ अब उहाँहरूले छुट दिनुभएको छ पछि उहाँहरूले त्यो मिलाउन सक्नुहुन्छ होइन। यदि त्यो एउटा कन्ट्र्याक्टै बनाएर जान सकिन्छ कि त्यो पनि एउटा वे आउट हुनसक्छ। बिकज अहिले अब वर्षौँदेखि गरिएको बिजनेस स्वाटै छोड्न पनि धेरैलाई गाह्रो हुन्छ, घरधनीलाई पनि एकदमै अब घरबालप्रति चाहिँ एउटा आफ्नो विश्वास बसिसकेको हुन्छ, फेरि उहाँहरूले छोडेर गयो नयाँ आउँदा धेरै कुरा त्यहाँ कन्फ्युजन हुन्छ, अप्ठ्यारो हुनसक्छ होइन। सो यसरी उहाँहरूले एउटा कन्ट्र्याक्ट बेसिसमा जान सक्यो भने अहिलेको समयमा जति पनि डिस्काउन्टहरू अब छुटहरू दिएको छ पछि बिजनेस सबै कुरा नर्मल भइसकेपछि फेरि त्यो चाहिँ ब्याकअप चाहिँ उहाँहरूले दिन सक्ने एउटा कन्ट्र्याक्ट बनाएर गयो भने मेबी यु नेभर नो one chances that could be done. There's a lot of things that can be done हैन। अब कन्ट्र्याक्ट्सहरू धेरै तरिकाले गर्न सकिन्छ, बट या बोथ अफ द पार्टी नीड्स टु कम टक कन्सल्ट एन्ड टेक थिङ्स फरवर्ड। र अहिलेको लागि चाहिँ वेयरिङ अन विथ द कमर्सियल ब्रेक। विल क्याच यु गाइज आफ्टर द्याट। Welcome back at the commercial break. Yeah, you're सूचना that we want to give you before we say bye from the show. That definitely जति पनि अहिले व्यापारहरू खुल्ला छन्, जति पनि सर्भिस प्रोभाइडिङ ठाउँहरू छन् जहाँ चाहिँ व्यक्तिहरू काम गरिराख्नु भएको छ, अनिवार्य रूपमा पिसिआर गर्नुपर्ने भन्ने सूचना चाहिँ बाहिर आएको छ। सो त्यो पिसिआर गर्दाखेरि चाहिँ जुन व्यवसाय छ त्यो आफैले नै खर्च बेहोर्नुपर्ने भन्ने कुरा पनि आएको छ। सो आई थिङ्क इट्स भेरी नेसेसरी द्याट पिसिआर गरेर बस्नु पऱ्यो यस्ता व्यक्तिहरू पनि, किनभने एभ्री डे अब धेरैजनासँग चाहिँ कुराकानी भइरहेको हुन्छ, पैसा लेनदेन भइरहेको हुन्छ र पिपल कम होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ इट्स भेरी इम्पोर्टेन्ट द्याट पिसिआर टेस्ट निड्स टु बी डन र प्लिज टेक दिस भेरी सिरियसली। र समय पनि कम भएको कारणले गर्दाखेरि द्याट्स ओन्ली वी गट टु से द्याट फलो द प्रोटोकल्स, बी सेफ एन्ड टेक केयर अफ योरसेल्फ। यु थिङ्क यस अब अहिलेको सिचुएसनमा एकअर्कालाई कसरी हेल्प गर्न सकिन्छ होइन। अब जुन हामीले एउटा इस्यु उठायौँ आज घरधनी र बालवालाको, त्यो पनि एकदमै ठुलो समस्या हो होइन। सो कसरी एकअर्कालाई सकेसम्म धेरै नै गाह्रो नहुने गरेर हेल्प गर्न सकिन्छ गरौँ, किन भन्दाखेरि अहिलेको गाह्रो सिचुएसनमा यदि सानो हेल्प गर्न सकियो भने पनि त्यो एकदमै ठुलो गुण लाग्न जान्छ होइन। अब गाह्रो त छँदैछ सबैजनालाई, अब आफूलाई सोर्स अफ इन्कम घटेको त कसैलाई पनि अब राम्रो कुरा त होइन। त्यही भएर सकेसम्म हामी हेल्प गरौँ भन्दै आजको लागि अब बाई भन्ने बेला भइसकेको छ। बट बिफोर वी से बाई रिमेम्बर एसएफएस एज अलवेज भन्दै अहिलेको लागि बाई। हेलो
lovely people. This is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.